बेसी गरेर नि माया गर्दिनु होला सपोर्ट गर्दिनु होला त्यही हो म त एकदम खुसी छु उहाँले आज बर्थडे के हेर्ने ठुलो इच्छा थियो मेरो कतिपय ठाउँमा चाहिँ एटुका मलाई मन पर्यो अथवा ए ठाउँमा चाहिँ यो नहुने हुन्थ्यो भन्नेसम्म सल्लाह सुझाव पनि दिएँ अनि कसैले चाँडै नै प्लान गर्नुहुन्छ र दुईजनाबाट तिनजना हुने भन्ने कुरा रविन्दीको के छ भनेर मलाई सोधिदिनुहोस् है भन्नुभएको थियो यो चाहिँ अब ठ्याक्कै प्लान भएको छ भने ठ्याक्कै मिति नत्र भने केही प्लान छ त्यसको एउटा प्राकृतिक प्रक्रिया हो होइन अब विवाह भएपछि सन्तानको अपेक्षा हुनु अथवा त्यो एउटा प्राकृतिक प्रक्रिया जुन मन पर्थ्यो अब फ्यान पनि भनौँ आफ्नो मान्छेको भएस त यसरी नै हेरिहालिन्छ तर मन वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.np लौरे रोजी घर गोङ्गोपुचो काठमाडौँ यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ सम्पर्क 9869761464 9960249988 सबै खबर सबैका लागि ओके यतिखेर हामी म्युजिक खबरको म्युजिक अवार्डमा छौँ यो अवार्डमा हिँड्दै गर्दा कलाकारलाई भेटिनु नौलो कुरो भएन तर को कलाकार भेटिन्छ र को कलाकारले अवार्ड पाउँछ भन्ने कुरो नौलो कुरो हुन्छ हामीसँग लोकडोरी क्षेत्रका विशेष गरी प्रत्यक्ष लोकडोरी क्षेत्रका अत्याधिक चर्चित गायक रविन लामिछाने हुनुहुन्छ उहाँले भर्खरै मात्र एउटा गीतबाट अवार्ड पाउनुभएको छ हातमा घडी जस्तो लाग्छ अत्याधिक सुनिएको गीत पनि हो उहाँलाई बधाई सँगै अर्को बधाई पनि छ उहाँलाई छेउमा रहनुभएको व्यक्ति भर्खर मात्रै बजाएको जीवन पाइदिनु भएको छ दुईजना सपना ढकालजी उहाँलाई पनि बधाई छ किनकि उहाँले पाउनु पनि उहाँले पाए जस्तै हो दुवैजनालाई दाम्पत्य जीवनको शुभकामना सहित यो बधाई दिन चाहन्छु अब सपनाजीबाट सुरु गर्छु त मैले खासमा रविन्दीले अवार्ड पाउँदै गर्दा तपाईँलाई कस्तो लागेन र यसरी साङ्गीतिक कार्यक्रममा जहाँसम्म लाग्छ मेरो त मैले बुझाइमा चाहिँ पहिलोपटक हो तपाईँलाई हामीले देखेको अब चाहिँ रेगुलर हेर्न पाइन्छ पाउनुहुन्न म यो फिल्डमा छु होइन बाहिर यहाँ आएको बेलामा पक्कै पनि पाइन्छ होइन तपाईँ यति भन्दै गर्दा पहिला तपाईँसँग सोधिहाल्छु जस्तो धेरैले थाहा छैन तपाईँ कहाँ बस्नुहुन्छ अब अहिलेको यो यो जर्नी कसरी जुड्यो भन्ने कुरा एकछिन म होल्ड गर्छु होइन तर भनिदिनुहोस् न कुन ठाउँमा बस्नुहुन्छ कहिले जाँदै हुनुहुन्छ कतिसम्म छ जर्मनीमा बस्छु ए छ दिन मात्रै ओके अब एकछिनमा जर्नी सोध्छु है यो विवाद पहिला म अवार्ड दिन जान्छु आज म्युजिक खबरको यो जसमा लाग्छ 8 संस्करण नभएको नौ संस्करणको यो अवार्ड पाउँदै गर्दा रविन्दका अवार्ड धेरै छन् होला यो अलिक विशेष रह्यो कि कस्तो पक्कै पनि यो अवार्ड चाहिँ अलिक विशेष नै रह्यो त हरेक अवार्डहरू हरेक सम्मानहरू विशेष नै हुने गर्छन् तर यो चाहिँ अलिक विशेष किन रह्यो भने मैले चाहिँ अवार्ड विवाहपछि जो कि छिट्टै महिना पनि नहुँदै आफ्नो श्रीमतीसँगै हुँदाखेरि अवार्ड लिनु भएँ त्यो अर्थमा चाहिँ यो अवार्ड अलिकति अरू अवार्ड भनेपछि म्यामसँग जोडिएपछि पहिलो अवार्ड त्यस कारणले विशेष रह्यो ल्याउनको लागिसँग लिएर हिँड्नको लागि सकेसम्म भनौँ न मिडिया फिल्डको मान्छे बाहेकको मान्छे खासै जान्नमा प्रोग्राममा भन्छन् रे सपनाजी आज मान्नुभएछ अलिक कर गरेर मान्नुभयो कि खासमा तपाईँले आफैले होइन कर गरेँ भने म आफै हो मलाई एकदम हेरेर आउँथ्यो अब यो घडी यो हातको घडीवाला गीत चाहिँ एकटुक्का आज अवार्ड दिन चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ मलाई र सरले गाइसकेपछि म्यामले पनि जानि नजानी गाउनुहुन्छ भन्ने मेरो हुन्छ म एकटुका गाउँछु मलाई पनि आफूले गरेको सिर्जनामध्येमा एकदमै मन परेको गीत हो र मेरो यो सिर्जनाको कदर गरेर यो अवार्ड आएको धेरै आभार प्रकट गर्न चाहन्छु हुन त भर्खर भर्खर एउटा विवाह बन्धन बाँधिँदै गर्दा बिछोडको गीत हो होइन बिछोडको गीत गाउँदाखेरि अलिकति माहौल सुहाउँदैन होला तर पनि यो अवार्डको सम्मानको लागि अन्य अन्य बिछोड भएकाहरूले हेर्नु पर्यो सकेसम्म कसैको बिछोड नहोस् नहोस् एकै वचन बोली
जुन मानिस सुकारे सुखे आत्मा घडी छ ओइ छोडेर जानिकै माया बढी छोडेर जानिकै माया बढी छ हातमा घडी छ छोडेर जानेको माया बढी छ सपनाजी हजुरलाई पनि मैले अहिले भनेको थिएँ कि टुक्का यसो गाइदिनुहुन्छ कि भनेर ट्राई गर्नुहोस् न ट्राई गर्नुभएको छ ठिक छ आउँदैन भनेर कल गर्नु भएन मैले अहिलेको जर्नी थोरै सुन्न मन लाग्यो तपाईँहरूको कति वर्षको माया प्रेम थियो जसमा लाग्छ मैले माया प्रेम भएपछि विवाह भएको भन्ने बुझेको थिएँ तपाईँ बाहिर हुँदा बस्नुहुन्थ्यो फेरि यहाँनिर घर कहाँ हो अलिक थोरै बुझौँ न तपाईँबाट भइलाग्छ फेरि कसरी चिन्न नथ्यो फ्यामिलीबाटै कति वर्ष चिन्ता त हाम्रो त खास अब बाहिर बस्ने भएपछि भेट त बिहा विवाह भन्नु लगभग 15 दिन अगाडि नेपाल आएपछि नै भेट भएको हो चिन्ता चाहिँ हाम्रो सामाजिक सञ्जालहरू मार्फत भेट भएको थियो र हामीले अन्तिममा चाहिँ अब दुवैजनाको बिहे गर्ने उमेर पनि भएको छ अब अन्डरस्ट्यान्डिङ पनि छ दुवैजना भने अब बिहे गरौँ न त भन्ने सल्लाह छ परिवारसँग सबैसँग राम्रोसँग सल्लाह गरेर विवाह गरेको यसलाई चाहिँ एकदमै गहिरो माया प्रेममा परेर मतलब माया प्रेम त थियो नै हाम्रोमा होइन तर माया प्रेम प्लस प्रेम विवाह प्लस यो चाहिँ माघी विवाह परिवारसँग सल्लाह गर्ने भनेको थिएँ हामी बिचमा चाहिँ म एउटा कलाकारिता क्षेत्र भएपछि र ऊ एउटा बाहिर बस्ने बाहिर बसेर पढेर अहिले बाहिरै बस्ने भइसकेपछि दुवैले दुवैको पेसा क्षेत्रलाई चाहिँ सम्मान गर्ने एक आवाजमा बुझ्ने खालको वातावरण बनेपछि अब आज अब धेरै दिन रहेन छ फेरि नेपाल बस्नको लागि गइहाल्ने रहेछ अलिक सुरु सुरुमा छुट्टिनु साह्रै गाह्रो हुन्छ अरे म्याम कति गाह्रो भएको छ अलिक बिदा अलिक बढाउँ भन्ने भएको छैन होइन बिदा बढाएरै बस्छ बढाएर 10 दिन बढाएको गाह्रो त भइहाल्छ नि आफ्नो मान्छे टाढा लिएर जानु पऱ्यो नि त होइन अहिले त जानुहुन्न वा अब यहाँ यतिकै सबै कुरा छोड्ने त हुँदैन बिस्तारै पछि आउने जाने गरिराख्नुहुन्छ यो फिल्डलाई चाहिँ छोड्नुहुन्न यसरी नै साथ सपोर्ट भयो भने एकअर्कामा बल राम्रो तपाईँ चाहिँ मैले सोचिरहेको हो कि तपाईँको रोमान्टिक पनि धेरै छन् हावा चिसो चिसो पनि तपाईँको स्वर हो होइन एउटा चाहिँ अब तपाईँलाई मैले किन दुःख दिन खोजेको भने प्रत्यक्ष दुरीका राजा भनेर मैले थ्रो क्यामेराको अगाडि भनिसके पछाडि म्यामलाई सम्झिँदै म्यामको लागि एउटा कुनै शब्द गरेर दिन सक्नुहुन्छ कि ल ठिक छ यो चाहिँ एल्बममै भएको शब्द नै अहिले सुट गरेँ होइन ए हाँसी हाँसी बोल्दी कति साह्रै चिसो हजुरलाई जाडोमा होला मेरो गलमा दिलिस्यो ए हजुरलाई जाडोमा होला मेरो गलमा दिलिस्यो सबैलाई म्याम तपाईँलाई जस्तो उहाँले विभिन्न लाइभ डोरीमा पनि धेरै हेर्नुभयो होला अहिले पहिला पहिला नचिन्दैखेरिको कुरामा पनि होइन कस्तो लाग्थ्यो उहाँको त्यो प्रतिभा के एउटा छुट्टै खालको प्रतिभा हो नि त आफै आफ शब्द बनाउनु म त एउटा नछुटै हेर्थेँ म त ठुलो फ्यान हुनुहुन्थ्यो फ्यान भन्दा पनि अब मन पर्थ्यो फ्यान पनि भनौँ मन पर्छ आफ्नो मान्छेको भए चाहिँ यसरी नै हेरिहालिन्छ तर मन आज एउटा लाइभ गरिसक्यो त्यस पछाडि अनि साँझ केही कुराकानी हुन्थ्यो निस्किसकेपछि उहाँले केही भन्नुहुन्थ्यो तपाईँले मैले भन्थेँ यहाँ आज दोरी गाउन जानु छ भनेपछि कोसँग गाउनु भयो अथवा कस्तो विषय वस्तुमा गाउनु भयो कहिले आउँछ भनेर चाहिँ बरु मैले गाएको चाहिँ बिर्सिसकेको हुन्थेँ उहाँले चाहिँ एकदम सम्झाइरहने कहिले आउँछ त त्यो दोरी अस्ति गाएको भनेर सम्झाइरहने गर्नुहुन्थ्यो त्यसपछि एकदमै मेरो दोरी चाहिँ बरु मैले गाएको दोरी मैले बिर्सिया हुन्थेँ तर एकदम टुक्का टुक्का केलाएर यो टुक्का चाहिँ कतिपय ठाउँमा चाहिँ यो टुक्का मलाई मन पऱ्यो अथवा यो ठाउँमा चाहिँ यस्तो नहुने हुन्थ्यो भन्नेसम्म सल्लाह सुझाव पनि दिएँ ओके कहिलेकाहीँ चाहिँ दोरीमा दोरीको त भनौँ न त बााउन्ड्री कहिले काहीँ क्रस हुन्छ कि म्याम खास तपाईँलाई होइन माया प्रेम गर्ने कुरा विवाह गर्ने कुरा छोराछोरी पाउने कुरा कहिलेकाहीँ कहिलेकाहीँ दुई अर्थी लाग्ने कुरा पनि हुनसक्छ नि दोरीमा त्यस्तो कुराले कहिलेकाहीँ मन दुख्छ तपाईँले दुख्दैन दुख्दैन त्यस्तो कुराले माइन्ड गर्दैन मैले त्यो एकैछिनको लागि गाउनु भयो अब त्यो जुन अब टपिकमा गाउनु टपिक चुज गरेर गाउनुहुन्छ होला नि त त्यसमा त मैले माइन्ड गर्दैन अब अब एउटै प्रश्न म दुईजनालाई गर्न चाहन्छु ठ्याक्कै मन परेको चिज चाहिँ के हो सपनाजीको तपाईँलाई मन परेको चिज त सबै कुरा मन परेको सबैभन्दा सुरुमा एउटा चिजले पनि सुरुमा चाहिँ उसको बोली मन परेको मान्छे देखाएको थिएन होइन सुरुमा चाहिँ बोली मन परेको मलाई सुमाली भनेको थियो
तपाईलाई चाहिँ Plan bahasa pun cakai meeting atau mana? Kayak plan sas. Ini orang prakritik prakriya, oh, ini, apa bimbang, apa sih? Santan ko objek saya, itu atau bahasa orang prakritik prakriya, atau orang ini sih, apa sih? Malah ini aja kayak gono sir. Di citra ini aja kayak bahasa kayak gono sir. Upani apa bidis mana? Istari songar songar desa, ini malah ini aja kayak gono sir. Di bisnis macam sih kasih, na? Apa bahasa mana yang mafir tapi hari mati sini lah hari ini. Okay. Ro modeling citra mana awalnya main pertama kisah kini lagi. Yogi dekini nunggu siang lebay deh dekiri. Apa soalnya gay bahasa kita hari. Ini suca ini tapi main kedua tapi kisah unik baru. Ayolah kisah ini dari kisah ini pun saya suca saya. Kalau citra त्यो क्षेत्रमा अथवा कति देखिनु भयो भने पनि त्यसलाई अझ समस्या नमान्नु होला पुनः भोलिको दिनमा आफूले पनि चकार्न सक्ला हैन गाइरहँदाखेरि हिँडिरहँदाखेरि ल गरौँ न भनेपछि त सहज भइदियो नि त अनिलाई जस्तो गाह्रो चाहिँ हुँदैन हैन त्यस्तो हुन पनि सक्छ भोलि के हुन्छ अन्त कुनै थाहा हुन्छ र हुन पनि सक्छ तर दिनमा लाग्छ भने चाहिँ छैन म मेरो पढाइ नै छुटेछ अब मेरो सोचे अब आज नवौ म्युजिक खबर म्युजिक अवार्डमा छौँ अन्तिममा केही छ अवार्ड पाउने बनाउने हुने दर्शकको लागि अवार्ड आयोजकको लागि के छ म आयोजकप्रति धेरै नै एकदम आभार व्यक्त चाहन्छु यो गीतबाट चाहिँ मलाई मैले यो गीत लेख्दाखेरि लगभग अन्य मिडियामा पनि भनेको छु के गर्छु भने यो गीत मैले तिन महिना लगाएर लेखेको गीत मैले एउटा टुक्का नै पुरा गर्नलाई उस्तै गरेर एक हप्ता लगाएको छु त्यति मिहिनेत गरेको छु यो गीतमा सायद हुन त अवार्डहरूको विषयमा कतिपयले अब पछिल्लो क्रममा नकारात्मक कुराहरू पनि आएका छन् होइन कतिपय यस्तो हुनुपर्छ अवार्ड भनेको जस्तै पाए पनि म ताली बजाएर खुसी भएर जाने हो त्यसैले अवार्डलाई अवार्ड आफै नराम्रो होइन होइन अवार्ड कलाकारलाई स्रष्टालाई चाहिँ सम्मान गर्ने कुरा हो त्यो हेर्ने दृष्टिकोण चाहिँ हामीले परिवर्तन गर्नुपर्छ आज अवार्ड पाएन भने भोलि पाइला मैले पनि पाएको छैन धेरै ठाउँमा अवार्ड नोमिनेसन परेर अवार्ड नपाएको र धेरै घटनाहरू चाहिँ कतिपय ठाउँमा फर्म भरेर नोमिनेसन अवार्डहरू छन् मैले सामाजिक सञ्जालमा अथवा अवार्ड यो चाहिँ यो गीतको चाहिँ कति अवार्ड हो दोस्रो अवार्ड अन्तिममा के छ हजुरको किनकि तपाईँको धेरै अन्तर्बाट हेर्न पक्कै पनि पाइँदैन त्यस कारणले उहाँका फ्यानको लागि दर्शकको लागि भन्नुहुन्छ उहाँलाई यसै गरी पनि माया गरिदिनु होला सपोर्ट गरिदिनु होला त्यही हो म त एकदम खुसी छु उहाँले आज अवार्ड लिएको हेर्ने ठुलो इच्छा थियो मेरो त्यसरी भएर म आफै आएको उहाँले नजाने भए नजाउँ त भन्नु त्यही अवार्ड लाग्छ म चाहिँ जान्छु नै भनेर आज समय दिनुभयो धेरै धेरै धन्यवाद र तपाईँलाई बधाई पनि छ फेरि पनि फेरि अन्तिममा दान्त अझै पनि शुभकामना हजुरलाई पनि धेरै धेरै धन्यवाद है